नमस्ते सबैलाई। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कम्प्युटरमा एउटा अपरेटिङ सिस्टम भन्ने हुन्छ जसको कारणले चाहिँ हाम्रो कम्प्युटर चलिराखेको हुन्छ। अपरेटिङ सिस्टम मतलब विन्डोज। हामीले नर्मली विन्डोज अपरेटिङ सिस्टम युज गर्छौं। विन्डोज 7, विन्डोज 10, विन्डोज 11 लेटेस्ट रहेको छ। अब त्यो विन्डोज कहिलेकाहीँ हाम्रो कम्प्युटरबाट उडिहाल्छ विभिन्न कारणले गर्दाखेरि। अब त्यसलाई इन्स्टल कसरी गर्ने? त्यो इन्स्टल गर्नको लागि हामीलाई एउटा बुटेबल पेन ड्राइभ चाहिन्छ। आजको यस भिडियोमा हामी विन्डोजको चाहिँ आइएसओ फाइल डाउनलोड कसरी गर्ने र साथै बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। पुरा भिडियो हेर्नुहोला। धन्यवाद। फर्स्ट हामी आइएसओ फाइल डाउनलोड गर्न सिक्नेछौँ। जुन अपरेटिङ सिस्टम हामीले इन्स्टल गर्ने हो त्यसको आइएसओ फाइल हामीलाई चाहिने हुनाले आइएसओ फाइल मतलब डिस्क इमेज फाइल भनिन्छ। त्यो फाइल हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई पेन ड्राइभ चाहिन्छ। हामी यो पेन ड्राइभ युएसबीलाई बुटेबल बनाएर यहाँबाट हाम्रो कम्प्युटर बुट हुने बनाउन सक्छौँ। आइएसओ फाइल डाउनलोड गर्छौँ। त्यसपछि रुपस भन्ने सफ्टवेयर पनि डाउनलोड गर्छौँ। बाँकी कुरा हेर्नुस्। हामी गुगलमा आएर हामीले चाहिँ जुन अपरेटिङ सिस्टमको आइएसओ फाइल डाउनलोड गर्नुपर्ने हो त्यो लेख्छ। जस्तो विन्डोज 10 आइएसओ फाइल डाउनलोड भनेर हामी गुगलमा सर्च गर्छौँ। अहिले मैले विन्डोज 10 गर्छु। यसरी नै विन्डोज 11 र 7 पनि हुन्छ। त्यसपछि सुरुमै हाम्रो अफिसियल वेबसाइट छ माइक्रोसफ्टको, त्यसमा क्लिक गर्ने र त्यसपछि हामीले अब डाउनलोड विन्डोज 10 लेखेकोमा क्लिक गरिसकेपछि हाम्रो यस्तो स्क्रिन खुल्छ। यहाँ अब दुईटा अप्सन छ। एउटा अपडेट नाउ भन्ने छ, जुन हामीले चलाइरहेको कम्प्युटर छ त्यसैमा भएको विन्डोलाई अपडेट गर्नु पर्यो भने त्यो डाउनलोडको तलकोलाई चाहिँ अपडेट नाउमा क्लिक गर्न मिल्यो। नत्र हामीले चाहिँ अहिले चाहिँ आइएसओ फाइल डाउनलोड गर्ने हो बुटेबल बनाउनलाई क्रिएट विन्डोज 10 इन्स्टलेसन मिडिया भन्ने छ। त्यसको चाहिँ तल डाउनलोड नाउ लेखेकोमा गएर हामीले चाहिँ विन्डो इन्स्टलेसन मिडिया टुललाई चाहिँ डाउनलोड गर्नु पर्यो। यो एउटा सानो सफ्टवेयर मिडिया क्रिएसन टुल डाउनलोड हुँदैछ। अब यो डाउनलोड भइसकेपछि यसलाई ओपन गर्ने। ओपन गरेपछि यहाँनिर आउने हामीले लाइसेन्स एग्रिमेन्टलाई एक्सेप्ट गर्ने। त्यसपछि दुईटा अप्सन आउँछ, अपग्रेड गर्ने कि आइएसओ फाइल डाउनलोड गर्ने। हामीले आइएसओ फाइलमा आएर तल अनि ल्याङ्ग्वेज चुज गर्ने। यहाँ माथिबाट कुन ल्याङ्ग्वेजको चाहियो अनि हामीलाई चाहिँ विन्डोज 10 चाहियो अनि कति बिटको चाहियो तपाईँको कम्प्युटर अनुसार 64 बिट चाहियो कि 32 बिट चाहियो तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। अथवा दुईटै चाहियो भने दुईटै पनि तपाईँले आइएसओ फाइल डाउनलोड गरेर बुटेबल बनाउन सक्नुहुन्छ। दुईटैको लागि चाहिँ अहिले बढी जिबी हुनेलाई टाइम बढी लाग्न सक्छ। तैपनि तपाईँले कुनै पनि यहाँबाट अहिलेलाई हामीले 64 बिट राखेर नेक्स्ट गऱ्यौँ। त्यसपछि हामीलाई चाहिने हो आइएसओ फाइल। त्यसमा चुज गरेर नेक्स्ट गरेपछि हामीले कहाँ सेभ गर्ने, डाउनलोडिङ हुने बेला यो चाहिँ डाउनलोड भएको फाइल कहाँ सेभ गर्ने एउटा नाम दिएर, जस्तै मैले अहिले डेस्कटपमा सेभ गरेर अब यो डाउनलोडिङ सुरु हुँदैछ। अहिले हाम्रो आइएसओ फाइल मात्रै डाउनलोड हुँदैछ। यो डाउनलोड भइसकेपछि हामीले यसलाई लगेर चाहिँ बुटेबल बनाउनु पर्छ रुफस सफ्टवेयर प्रयोग गरेर। सबभन्दा बढी टाइम यसैमा लाग्छ। यो चाहिँ करिब 4-5 जिबीको फाइल हुने हुनाले धेरै टाइम लाग्न सक्छ इन्टरनेट अनुसार। हामीले विन्डोजको आइएसओ फाइल डाउनलोड गर्यौँ। अब हामी रुफस भन्ने सफ्टवेयर पनि डाउनलोड गर्छौँ। बुटेबल बनाउन चाहिने सफ्टवेयर हो रुफस। रुफस डाउनलोड गर्न गुगलमा रुफस डाउनलोड भनेर सर्च गरेर सुरुको वेबसाइटमा क्लिक गऱ्यौँ। त्यसपछि यहाँ तल आउने भने यसका विभिन्न भर्जनहरू देखाउँछ। कुन भर्जन डाउनलोड गर्ने तपाईँले चुज गर्ने। जस्तो मैले चाहिँ सुरुकैवाला 4.6 भन्ने छ, त्यसमा क्लिक गरेर यो डाउनलोडिङ हुँदैछ। तल देख्न सक्नुहुन्छ मेरो डाउनलोड भइसक्यो। अब हामीले रुफस डाउनलोड गरेर ओपन गर्दैछौँ र यही रुफस भन्ने सफ्टवेयरको इन्भाइरोमेन्टबाट बुटेबलको सेटिङ मिलाउनु पर्छ। यहाँनिर एउटा पार्टिसन स्किम भन्ने छ, जीपीटी र एमबीआर भन्ने हुन्छ। त्यो दुईटामा एउटा हामीले चुज गर्नुपर्ने हुनाले
अब त्यो सेटिङ चाहिँ हामीले कम्प्युटरमा हेर्नु पर्यो, थाहा पाउनु पर्यो। पेन ड्राइभ बुटेबल बनाउन हामी रुफसलाई ओपन गऱ्यौँ, अघिको डाउनलोड गरेकोलाई, र सुरुमा माथि पेन ड्राइभको नाम पेन ड्राइभ चुज गर्ने, हाम्रो पेन ड्राइभ। त्यसपछि दोस्रो अप्सनमा हाम्रो आइएसओ फाइललाई चुज गर्नुपर्ने हुन्छ, हामीले डाउनलोड गरेको वाला अघिको फाइललाई यहाँ आइएसओ फाइल राखेर सिलेक्टमा जाने, अनि अघि हामीले कुन ठाउँमा सेभ गरेको थियौँ, के नामको थियो त्यो चुज गर्ने। मैले जस्तो यो विन्डोज भन्ने नामलाई ओके गरेँ। त्यसपछि यहाँ तल हाम्रो दिएको छ इमेज अप्सनमा एउटा स्ट्यान्डर्ड विन्डो इन्स्टलेसन र अर्को विन्डोज 2 छ। स्ट्यान्डर्ड विन्डोज इन्स्टलेसन भनेको चाहिँ आइएसओ फाइल बनाएर त्यसलाई बुटेबल बनाउने हो, पेन ड्राइभलाई बुटेबल बनाउन पहिलोवाला अप्सन। अनि दोस्रोवाला भनेको चाहिँ विन्डोज हाल्ने, पेन ड्राइभमै विन्डोज हालेर त्यहीँबाट कम्प्युटर चलाउने बनाउनु पर्यो भने दोस्रोवाला अप्सन युज गर्न सक्छौँ। अहिलेलाई हामी बुटेबल बनाउँदैछौँ, फर्स्टवाला अप्सन युज गर्छौँ। त्यसपछि तल रहेको छ पार्टिसन स्किम जिपिटी र एमबिआर, यो चाहिँ हामीले कम्प्युटरमा हेर्नुपर्ने हुन्छ। हाम्रो कम्प्युटरमा जिपिटी छ कि एमबिआर हेर्न हामी कन्ट्रोल प्यानलमा आउँछौँ, अनि जुन कम्प्युटरमा विन्डोज हाल्नुपर्ने त्यसको कन्ट्रोल प्यानलमा आएर यहाँ एडमिनिस्ट्रेटर टुलबाट कम्प्युटर म्यानेजमेन्टमा जाने, अथवा डिस्क पिसीमा राइट क्लिक गरेर म्यानेजमा आउने। त्यहाँबाट चाहिँ अब डिस्क म्यानेजमेन्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यो कम्प्युटर म्यानेजमेन्टको स्क्रिनबाट डिस्क म्यानेजमेन्टमा आएर अब चाहिँ हाम्रो एमबिआर छ कि जिपिटी छ भनेर पत्ता लगाउन चाहिँ यहाँनिर जस्तो एउटा हाम्रो हार्ड डिस्क छ जुन डिस्क 0 भनेको छ, त्यसमा राइट क्लिक गर्नुपर्ने हुन्छ। हामीले हार्ड डिस्कमा राइट क्लिक गरेर प्रोपर्टिजमा जाने बित्तिकै यहाँ भोल्युमसम्म आउने हो भने यहाँ हाम्रो देखाएको हुन्छ। यो अहिले चाहिँ मेरो कम्प्युटरमा के रहेछ, जिपिटीको फुल फर्म हुन्छ गाइड पार्टिसन टेबल। तपाईँकोमा एमबिआर छ भने एमबिआर राख्ने, मैले जिपिटी राखेर स्टार्ट गर्ने र मेरो यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो टाइम लगाउँछ भइसक्यो। बनाइसकेपछि हाम्रो यो पेन ड्राइभलाई चाहिँ जुन कम्प्युटर फर्मेट गर्ने हो त्यसमा लगाउने, कम्प्युटरमा पेन ड्राइभ लगाइसकेपछि रिस्टार्ट गर्नुपर्ने हुन्छ कम्प्युटर। त्यसपछि हामीले F2 अथवा डिलिट बटन दबाएर यहाँ यो स्क्रिनमा आउनुपर्ने हुन्छ। यसलाई बायो सेटअप भनिन्छ, बेसिक इनपुट आउटपुट सेटिङ। त्यसपछि त्यहाँबाट आएर हामीले चाहिँ बुट अप्सन मिलाउनु पर्यो, फर्स्टमा पेन ड्राइभ र दोस्रोमा त्यो राखेर त्यसपछि रिस्टार्ट हुन्छ। अनि यदि कि दबाइसकेपछि यो तरिकाले हामीले कम्प्युटरमा विन्डोज हाल्न सक्छौँ। यो विन्डोज हाल्ने चाहिँ नयाँ भिडियो चाहियो भने कमेन्ट गर्नु होला, यसको नयाँ भिडियो बन्छ। आजको भिडियोमा यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु होला, साथै कमेन्टमा आफ्नो सुझाव दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।